सत्तर गतेको दिन प्रधानमन्त्रीको संसदको अवस्था के हुन्छ भन्ने कुरा सबैले बुझिसकेकै थियो। मनसुन सक्रिय नै थियो। त्यस्तो अवस्थामा एउटा काम चलाऊ अवस्थामा बसेर मुलुकको यो प्राकृतिक विपत्तिको अवस्थालाई जुन ढङ्गले त्यसमा आफ्नो हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने अवस्था हो, एउटा काम चलाऊ सरकारले त्यो गर्न नसक्ने कुरा निश्चितै हो। तर यति सबै कुरा बुझ्दा बुझ्दै पनि यो दस दिन उहाँले समय जुन लिनुभयो र देशमा एउटा सरकार विहीनताको अवस्था सिर्जना भयो, जसको कारणले थप केही मानिसहरूले प्राकृतिक विपत्तिमा आफ्नो ज्यान गुमाउनु पर्यो, मलाई त्यसप्रति चिन्ता लागेको छ सभामुख महोदय। आज हामी नेपालको संविधानको धारा 100 उपधारा 2 बमोजिम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले यो संसदको विश्वास छ भन्ने प्रस्ताव प्रस्तुत गरेको सन्दर्भमा त्यस उपरको छलफलमा भाग लिएका छौँ। मैले अघि पनि भने प्रधानमन्त्रीजीले झन्डै 1 घन्टा 22 मिनटको वक्तव्य दिइरहँदाखेरि हामी सबैले सुन्यौँ। मलाई कस्तो लाग्यो भने सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको भाषण सुनिरहँदा सायद यो रोस्ट्रममा प्रधानमन्त्रीको हैसियतले अब फेरि भाषण गर्ने दिन फर्किँदैन कि भनेर भन्नुभयो जस्तो मलाई महसुस भयो। माया मारेको जस्तो पनि मैले महसुस गरेँ। सायद त्यसैले होला थुप्रै आक्रोश पोख्नुभयो, कतिपय गलत सूचनाहरू दिनुभयो। उहाँ प्रधानमन्त्रीको पदबाट विदा भइरहँदा उहाँ यो गरिमामय संसदको सदस्य त कायमै हुनुहुन्छ, एउटा पार्टीको नेता त कायमै हुनुहुन्छ, सम्भवतः आज यहाँ बोलेका थुप्रै प्रश्नहरूको जवाफ दिए त आज मात्रै सीमित हुँदैन, यो जवाफ दिए त उहाँ बाँचुन्जेलसम्मको निम्ति त्यो जवाफ दिए त बोक्नुपर्छ भन्ने बुझेर बोलेको भएदेखि हुन्थ्यो भन्ने मलाई लाग्छ। आज मात्रै हामीले उहाँसँग जवाफ दिए त खोजेका छैनौँ, जवाफ खोजेका छैनौँ। एउटा नेता जसले बोल्छ त्यसको जवाफ उसले जिन्दगीभर दिनुपर्ने हुन्छ। सायद आज उहाँले बोलेका कतिपय विषयले उहाँले आफ्नो जीवनको अन्तिमसम्म पनि ती प्रश्नहरूमाथि जवाफ दिनुपर्ने अवस्था आफै सिर्जना गर्नुभयो कि भन्ने मलाई लाग्दछ। सभामुख महोदय, हामीले 5 पटक यसमा छलफल गर्दा हामीलाई लाग्यो अझै कति पटक यस्तो विषयमा छलफल गर्ने, कतिौँ पटक विश्वास अविश्वासमाथि छलफल गर्ने। यो देशले निकास खोजेको छ, यो देशले अग्रगमन खोजेको छ। हामीले संविधान बनायौँ, त्यो संविधानको सफल कार्यान्वयन गर्नुपर्नेछ, संविधान अनुकूलका थुप्रै कानुनहरू बनाउनु पर्नेछ, हाम्रो व्यवस्थालाई जनताको बिचमा अझै स्थापित गर्नुपर्नेछ, लोकतन्त्रलाई अझै सुदृढ गर्नुपर्नेछ, हाम्रो अन्तर्राष्ट्रिय छवि एउटा आत्मसम्मानपूर्ण नेपालको अन्तर्राष्ट्रिय छवि बनाउनु पर्नेछ, देशभित्र एउटा हिमाल पहाड तराई मधेस सबै जाति जनजातिको बिचमा एउटा बलियो राष्ट्रिय एकता हामीले बनाउनु पर्नेछ, मुलुकको अर्थतन्त्रलाई सही दिशा दिनुपर्नेछ र दैनिक एउटा झोला बोकेर सुटकेस च्यापेर देश छोडिरहेको तमाम युवाहरूको भविष्यलाई देशभित्रै सुनिश्चित गर्नुपर्नेछ। अनि यस्तो अवस्थामा यो संसदले विश्वास र अविश्वासमाथि मात्रै छलफल गरेर समय व्यतीत गर्नु के यो उचित हो? हामीले एकपल्ट गम्भीरताका साथ सोच्यौँ सभामुख महोदय। र यो सबै परिस्थितिमा देशलाई एउटा शासकीय स्थायित्व दिनुपर्ने, राजनीतिक स्थायित्व दिनुपर्ने, स्थिरता दिनुपर्ने र त्यस मार्फत अघि मैले भनेका तमाम कामहरूलाई एउटा सही दिशा दिनुपर्ने ऐतिहासिक आवश्यकताले यो प्रतिनिधि सभाका 2 महत्त्वपूर्ण दल
नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेस एउटा कठोर तर ऐतिहासिक निर्णयमा पुग्नुपर्ने एउटा बाध्यता आइलागेको छ सभामुख महोदय। सामान्यत संसदीय अभ्यासको इतिहासमा दुईटा प्रमुख दलहरू मिलेर सरकार चलाउने खुवालाई त्यति सहज रूपमा लिइँदैन। त्यस कारणले नै हामीले संविधान बनाउँदा बहुमतको सरकार अल्पमतको प्रतिपक्ष, संसदमा प्रतिपक्ष पनि प्रभावशाली होस् भन्ने यो संसदीय व्यवस्थाको विशेषता हो सभामुख महोदय। त्यसो हुँदा संसदमा दुईवटा प्रमुख दलमध्ये एउटा सरकारमा होस् एउटा विपक्षमा होस् भन्ने चाहना यो सामान्यत संविधानको पनि चाहना हो तर संसदीय अभ्यासको पनि चाहना हो। तर के यो सधैँ निरपेक्ष हुन्छ? के यो अभ्यास सधैँ निरपेक्ष छ? दुनियाँका संसदहरूमा यस्तै अभ्यास हुँदै आएको छ त। आफूलाई अनुकूल हुँदा एउटा व्याख्या, आफूलाई प्रतिकूल हुँदा अर्को व्याख्या गर्नु सान्दर्भिक हुँदैन सभामुख महोदय। यिनै दुईवटा दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस जो सात दशकभन्दा लामो एउटा राजनीतिक सङ्घर्षको इतिहासबाट आएका हुन्, यी दलहरूकै सक्रियताबाट, नेतृत्वबाट, अगुवाईबाट मुलुकमा ठुल्ठुला परिवर्तनहरू भएका छन्। म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, आज प्रधानमन्त्रीको रूपमा उहाँले यो द्रष्टममा उभिरहँदाखेरि यो पहिलो पटकमा त्यही होइन, प्रधानमन्त्री उहाँ तेस्रो पटक भइसक्नु भएको हो। तिन पटक यो देशको प्रधानमन्त्री हुँदा यो प्रधानमन्त्री हुने ठाउँ बनाउने यिनै दुईवटा ठुला दल पनि त हुन् नि, त्यो कुरा उहाँले कसरी भुल्न मिल्छ? म उहाँलाई भन्न चाहन्छु, आज यही संसदको अग्रभागमा अघिल्लो सिटमा माननीय केपी शर्मा ओली बस्नुभएको छ। बाह्र बुँदे सहमतिको एकजना मस्यौदाकार हो, उहाँ हो जति बेला नेकपा एमालेको तर्फबाट उहाँले त्यसमा भाग लिइरहनु भएको थियो। आज माननीय शेरबहादुर देउवाजी यहाँ बसिरहनु भएको छ, जति बेला उहाँ थुनामा हुनुहुन्थ्यो, थुनामा भएको एउटा प्रधानमन्त्री त्यो बाह्र बुँदे सहमतिमा थुनाबाटै उहाँले हस्ताक्षर गर्नुभएको होइन र कसरी बिर्सिन सकिन्छ? यदि त्यो नभएको भए मैले कयौँ माओवादी साथीहरूका तर्कहरू सुनेको छु, काङ्ग्रेस र एमाले कहाँ पुग्थे, हामीले यहाँ ल्यायौँ होला उहाँहरूको भूमिका त्यसमा, किनभने हामी एक्लैले यो संविधान बनायौँ, यसमा माओवादीको योगदान थिएन। त्यो भन्न म चाहन्न, माओवादीको योगदान छ, त्यस कारणले आज माओवादी पनि छ यो संसदमा। तर म यहाँहरूलाई भन्न चाहन्छु, दुनियाँका यस्ता ठुला ठुला हिंसात्मक विद्रोहहरू कता विलय भए, चाहे त्यो तपाईँले आदर्श मानेको पेरु होस् अथवा तपाईँले आदर्श मानेको फिलिपिन्स होस् अथवा दुनियाँका अन्य धेरै मुलुकहरू हुन्, आज कहाँ छन्, कहाँ गए? नेपालमा नेपालको वामपन्थी आन्दोलनलाई पश्चिम बङ्गाल हुन्छ कि भन्ने धेरै ठुलो चिन्ता किन छैन सभामुख महोदय भने? त्यसप्रति हामी सजग छौँ, तर हामी धेरै चिन्तित किन छैनौँ भने त्यतातिर नेपालको वामपन्थी आन्दोलन नजाओस् भन्नका लागि नेपालको कम्युनिस्ट आन्दोलनमा मदन भण्डारीको उदय भएको थियो र जनताको बहुदलीय जनवादको प्रस्तावनाले नेपालको कम्युनिस्ट आन्दोलनलाई फिलिपिन्सको जस्तो विध्वंस हुनबाट बचायो होला, पेरुको जस्तो विध्वंस हुनबाट बचायो होला अथवा पश्चिम बङ्गालको जस्तो हुनबाट बचायो होला। त्यसकारणले हामी सिद्धान्तबाट, सङ्गठनबाट, विचारबाट, हाम्रो संस्कृतिबाट
आफूलाई रूपान्तरण गर्दै यहाँसम्म आयौँ त्यसको जग जननेता मदन भण्डारीले बसाल्नुभयो जनताको बौद्धले जनवादको रूपमा। आज नेकपा एमालेका लागि यो संसद कुनै आफ्नो स्वार्थ सिद्ध गर्ने साधनको रूपमा मात्रै होइन, नेकपा एमालेका निम्ति यो संसद प्रतिबद्धता हो, हाम्रो सैद्धान्तिक प्रतिबद्धता हो। म यहाँलाई सम्झाउन चाहन्छु, फर्काउन चाहन्छु कि 2015 सालको निर्वाचनमा जति बेला कम्युनिस्टहरूले जम्मा 4 सिट जितेका थिए, 2017 सालमा त राजा महेन्द्रले संसदको विघटन गरेन, त्यो 4 सिट मात्रै भएको कम्युनिस्ट पार्टी त्यसका नेता पुष्पलालले विघटित संसदको पुनर्स्थापनाको नारा दिनुभयो। आज फर्केर हेर्दा जम्मा 4 सिट भएको संसद किन चाहियो होला भन्ने लाग्छ। त यो हाम्रो अग्रज नेता पुष्पलालले यो बुझ्नुभयो कि संसद भनेको जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने थलो हो, त्यसकारण यो संसद चाहिन्छ। हामीले त्यो प्रतिबद्धताका साथ आफ्नो सैद्धान्तिक प्रस्तावनालाई अगाडि बढाएका हौँ सभामुख महोदय। संविधानको सर्वोच्चता, कानुनी शासन, मानव अधिकार, प्रेस स्वतन्त्रता लगायतका तमाम राजनीतिक हक अधिकारलाई हामीले त्यस अर्थमा आफ्नो प्रतिबद्धताको रूपमा स्वीकार गर्दै यहाँ आएका हौँ। हामीले नेकपा माओवादीसँग 52 सालदेखि जब उहाँहरूले हतियार उठाउनु भयो, लगातार यही बहस गर्दै आयौँ। कहिले हामी सिलगढी पुग्यौँ, कहिले हामी रोल्पा पुग्यौँ, कहिले हामी कलकत्ता पुग्यौँ, कहिले दिल्ली पुग्यौँ, हामीले यही भन्दै आयौँ बाटो यो छ है, तपाईँहरू गलत बाटोमा हिँडिरहनु भएको छ, बाटो यो छ। उहाँहरूले सुरुमा पत्याउनु भएन। आज पनि प्रधानमन्त्रीजीले वाम मनोविज्ञानको भाषण गर्नुभयो। म उहाँलाई भन्न चाहन्छु, जति बेला नेकपा एमालेका झन्नै 450-450 पार्टी सदस्यहरू माओवादीको आक्रमणको शिकार भए, त्यति बेला यो वाम मनोविज्ञान कता गएको थियो, आज कहाँ हुन्थ्यो मुलुक? संविधान निर्माणपछि केपी ओलीको नेतृत्वमा सरकार बन्यो, त्यो सरकारमा नेकपा माओवादी पनि सम्मिलित थियो, तर त्यो सरकारबाट उहाँहरूले समर्थन फिर्ता लिनुभयो। त्यति बेला वाम मनोविज्ञान, वाम प्रियता कता गएको थियो? आज हामीले यो पद दिउँ, राष्ट्रपति फलानालाई दिउँ, सभामुख फलानालाई दिउँ, मलाई अचम्म लाग्छ। कतै नेकपा माओवादीले आफ्नो लगानीभन्दा बढी डिभिडेन्ड खोज्याउ कि? लगानीभन्दा बढी डिभिडेन्ड पाइँदैन। लगानी जति हो त्यस अनुसारको नाफा पाउने हो, लगानी जति हो त्यस अनुसारको डिभिडेन्ड पाइन्छ। कहिलेकाहीँ ब्याङ्कले के गर्छ भने कोल्याटर पुगेन भने पनि व्यक्तिको व्यक्तित्व हेरेर पनि ऋण दिन्छ। सायद माओवादीको कोल्याटर नपुग्दै पनि प्रचण्ड कामरेडको व्यक्तित्वबाट पनि हामीले अगाडि दिएका हौँ, तर सधैँ त्यो हुँदैन। ब्याङ्कले पनि जोखिम हेर्छ नि त, व्यक्तिलाई पत्याउँछ कहिलेकाहीँ, तर उसले त्यो फिर्ता गर्न सक्छ कि सक्दैन त्यो त ब्याङ्कले हेर्छ, वित्तीय संस्थाहरूले हेर्छन्। त्यसमा सधैँ त्यो भाष्य बन्छ भन्ने मलाई लाग्दैन। मलाई के लाग्छ भने हामीले गएको 17 गते नेकपा एमाले र नेपाली कङ्ग्रेसको नेतृत्वको बिचमा एउटा सहमति गर्यो। त्यो सहमति किन गर्नु पर्यो? हामीले यही ऐतिहासिक आवश्यकताले विगतका अभ्यासहरू असफल भए, यो देशलाई जहिले पनि प्रयोगशाला किन बनाउने? यो देश जहिले पनि प्रयोगशाला भइरहेको छ, कहिले कसलाई कहिले कसलाई प्रयोग गर्दै प्रयोगशाला,
जनता थाकिसकेका छन्, जनताको मनस्थिति एकदमै डिफेन्सिभ भएको छ, एउटा डिफेन्सिभ एउटा थाकेको जनताले राष्ट्र बनाउन सक्दैन। त्यसकारण त्यो जनताको सपनालाई फेरि हामीले जागृत गर्नु छ, त्यो सपना जागृत हुने विश्वास आर्जन हुने बाटो के होला? यो देशलाई गिनीपिग जस्तो प्रयोग मात्रै गर्यो नि, त्यो कदाचित उचित होइन। त्यसकारणले हामीले ठान्यौँ कि अब एउटा दीर्घकालीन र महत्त्वपूर्ण अभ्यास त हामीले मुलुकलाई लैजाउँ, नेकपा एमाले र नेपाली कङ्ग्रेस, जो यो देशका प्रमुख राजनीतिक दलहरू हुन्, यसो भनेर हामीले घमण्ड व्यक्त गरेका छैनौँ। सभामुख महोदय, कुनै दलहरूलाई होच्याएका छैनौँ। आज पनि म भन्न चाहन्छु, यी दुईटा दलले आधारपत्र बनाए, सहमतिको आधारपत्र बनाए, दुईटा सभापति र अध्यक्षजीले त्यसमा हस्ताक्षर गर्नुभयो, त्यसको मतलब 17 गतेको सहमति कङ्ग्रेस र एमालेको मात्रै सहमति होइन, यो सिङ्गो प्रतिनिधि सभा र आम जनताको सहमतिको रूपमा हामीले यसलाई रूपान्तरण गर्न चाहन्छौँ। कुनै दलहरूप्रति हामी गलत धारणा राख्न चाहँदैनौँ, सबै दलको सहमतिका साथ राष्ट्रिय सहमति बनाउन चाहन्छौँ। त्यसकारणले हामीले त्यो गरेका छौँ। विकास निर्माणका कामहरू ठप्प भए, विगतमा केपी ओली नेतृत्वको सरकारको बेला यसमा केही प्रगतिहरू भएका थिए, आशा जागेको थियो, राष्ट्रिय गौरवका आयोजनाहरूमा सन्तोषजनक प्रगति भएको थियो। कतिपयले विकास निर्माणमा केपी ओलीको भाष्यलाई गलत ढङ्गले पनि उडाए, तर केपी ओलीले विकास निर्माणको एउटा भाष्य स्थापित गर्नुभएको थियो, तर त्यसपछिका पछिल्ला दिनहरूमा यसमा लगातार शिथिलता मात्रै हामीले देखिरहेका छौँ। कहाँ छ आज पनि पुँजीगत खर्च? कहाँ छ आजको अवस्था? राष्ट्रिय गौरवका आयोजनाहरू कहाँ छन्? त्यसकारणले हामीलाई लाग्यो कि यसको निम्ति पनि बलियो र प्रभावशाली सरकार चाहिँदो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसकारण हामी यो कदम उठाउन पुग्यौँ। सभामुख महोदय, संविधानमाथि कतिपय ठाउँबाट हमला भइरहेका छ, हामीले संविधानमाथि पुनरावलोकन गर्ने, समीक्षा गर्ने भनेका छौँ। म सम्माननीय प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, उहाँलाई आश्वस्त गर्न चाहन्छु र यो संसद मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी विश्वस्त गर्न चाहन्छौँ, आश्वस्त गर्न चाहन्छौँ, संविधानको पुनरावलोकन अथवा संविधान संशोधन 72 सालको संविधानको अग्रगमनको लागि हो, पश्चगमनको लागि होइन, पछाडि फर्किनको लागि होइन। जाति, भाषा, धर्म, संस्कृति, मधेस, दलित, महिला, आज झलझली प्रधानमन्त्रीजीलाई याद भयो, तपाईँलाई हतियार बोक्ने धरोलपाका मगर कहाँ छन्? तपाईँको लागि हतियार बोकेका धरोलपाका मगर कहाँ छन्? तपाईँको लागि हतियार बोकेका तमाम दलित युवाहरू आज कहाँ छन्? खोज्नुभयो? आज कसरी आयो एकाएक? म भन्न चाहन्छु, यो संसदमा कमै सिट होला तर प्रत्यक्षबाट निर्वाचित भएर आउने दलित प्रतिनिधि सभा सदस्य कोही छ भने त्यो एमालेको छ, कम होला। यो संसदमा सिट कमै होला तर प्रत्यक्षबाट जितेर आउने महिला प्रतिनिधि सभाको सदस्य कुनै दलको सबभन्दा बढी छ भने त्यो एमालेको छ, कम छ, त्यसलाई बढाउनु पर्छ, त्यो थाहा छ। म भन्न चाहन्छु, दलितको नाममा, महिलाको नाममा, मधेसको नाममा फेरि आगो बाल्न सकिन्छ कि भन्ने यदि दुष्प्रयत्न हो भने अब त्यो सफल हुँदैन, त्यो सफल हुने छैन। यो देश कसरी बन्यो, यहाँको राष्ट्रियता कसरी बन्यो त्यो हामीलाई थाहा छ। यो देश कुनै पश्चिमा समाजशास्त्रीहरूको व्याख्याबाट बनेको देश होइन, यो देश कुनै पश्चिमा एन्थ्रोपोलोजिस्टहरूको व्याख्या जस्तो यो मुलुक होइन, जहाँ जाति जातिको लडाइँबाट राष्ट्र बन्यो, यो देश जाति जातिको सहअस्तित्वबाट राष्ट्र बनेको हो। यो कुरा ख्याल गर्नुहोला, यो कुनै पश्चिमा भाष्य यहाँ ल्याउने कुरा, हिजो
कोसिस भएको त्यो संविधान बनाउँदा, फेरि त्यो दुष्प्रयत्न यहाँ नहोस्। जाति जातिको, जनजातिहरूको, मधेसीहरूको, पहाडीहरूको, महिलाहरूको, थारूको, मुस्लिमको, यी सबैको सहकार्यबाट, सह अस्तित्वबाट यो देशको एउटा राष्ट्रियता बनेको हो। नेपाल एउटा राष्ट्रियता हो, यसको व्याख्या संविधान सभामा पर्याप्त भएको छ। आज फेरि त्यसलाई आफ्नो स्वार्थ सिद्ध गर्नको निम्ति उधिन्ने काम नहोस् भन्ने कुरा म भन्न चाहन्छु। संविधान संशोधन केमा गर्ने छलफल गरौँला। त्यो संविधान संशोधन गर्दा हामी कमरेड प्रचण्ड पुष्पकमल दाहालजीको सहयोग चाहन्छौँ, सहभागिता चाहन्छौँ। तपाईँको सहयोग र सहभागिता सहित संविधान हामी संशोधन गर्न चाहन्छौँ। यो नेकपा एमाले र नेपाली काङ्ग्रेसको खुल्ला खुरा हो। तपाईँलाई पनि अब जाने ठाउँ छैन। कहाँ जानुहुन्छ? प्रतिरोध गर्छु, विद्रोह हुन्छ, अब सम्भव छैन, त्यो बाटो छैन। अब तपाईँ पनि यही हलभित्रै हो, हामी सबै यही हलभित्रै हो। त्यसकारणले हाम्रो अध्यक्षले मरे पनि, स्वर्ग गए पनि सँगै, नर्क गए पनि सँगै भनेको त्यो हो, तपाईँको पदका लागि भने होइन, सँगै जाउँला नि भने हो। त्यहाँदेखि तपाईँलाई सँगै लान्छौँ, स्वर्ग जाँदा पनि, नर्क त जाँदै जाँदैनौँ, स्वर्ग जाँदा पनि सँगै लान्छौँ। यति कुरा ढुक्क हुनु होला। तपाईँलाई छोडेर जाँदैनौँ, तपाईँलाई छुट्न दिँदैनौँ, तपाईँलाई छुटेर पनि अन्त जाने ठाउँ छैन, त्यो पनि ख्याल गर्नुहोला। त्यो भने अब हाम्रो अध्यक्षले अर्को अर्थमा बुझ्नु भएछ। तपाईँले बुझ्नु भएन त के गर्नु? हामीले नबुझ्ने तपाईँको दोष हो। यदि नबुझे भए फेरि सोध्या हुन्थ्यो, के भने हो भनेको, हामी बताउँथ्यौँ नि त यो भने हो भनेर। बुझे जस्तो गर्नुभयो तर खास बुझ्नु भएको रहेनछ। आज हामी बुझाउन चाहन्छौँ। यो देशमा लगानीको वातावरण, उद्योगी व्यवसायी चिन्तित छन्। तपाईँले छ अरबको वैदेशिक लगानीको ग्यारेन्टी आयो लगानी सम्मेलनमा भन्नुभयो, त्यसमा के छाती ठोक्ने? छ अरबको लगानी ल्याउने कागजमा सही गराएँ मैले भनेर छाती ठोक्ने? यही हो हाम्रो देशको अवस्था। छ खरबको ल्याएँ भन्या भए त पुष्पकमल दाहालजी जिन्दाबाद भन्थ्यौँ होला नि त हामी तलबाट। छ अरबको लगानी ल्याएँ, यसमा केही उपलब्धि होइन। यो किन छैन त भन्दा, यहाँ सरकारलाई पत्याएनन्, यहाँको अवस्था सुदृढ छ भन्ने कुरा विदेशी लगानीकर्ताहरूले बुझेनन्। त्यसकारणले यसमा कुनै गर्व गर्ने कुरा हो जस्तो मलाई लाग्दैन। छ अरबको वैदेशिक लगानीको प्रतिबद्धताले केही हुँदैन। हामीलाई त्योभन्दा ज्यादा चाहिएको छ। त्योभन्दा ज्यादा चाहिनको निम्ति दुनियाँले के भन्यो त भन्दा, तिमीहरूसँग क्रेडिबल अवस्था नै छैन, विश्वसनीय अवस्था नै छैन, बनाऊ। हो, हामी दुईटा पार्टीले एकसाथ गरेर दुनियाँका लगानीकर्ताहरूलाई अब हामी भन्दैछौँ, भन्छौँ, अपिल गर्छौँ, यो देशका मुख्य लोकतान्त्रिक शक्तिहरू, यो संविधानका पक्षधर शक्तिहरू, आज हामी एक ठाउँ छौँ, तिम्रो लगानीको सुरक्षा हुन्छ, आऊ लगानी गर, यो मुलुकको समृद्धिको निम्ति तिमी पनि हामी सँगसँगै हिँड, अब हामीले यो अपिल गर्छौँ। यो अपिल गर्ने तागत अब यो मुलुकमा बन्दैछ। त्यो अपिल गर्न हामीले यो ठाउँमा गर्दैछौँ। स्वाभाविक महोदय, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा मैले गरेँ। जब भारतका प्रधानमन्त्री रसिया जानुभयो, मोदीजी, रसियन सरकारले भन्यो कि हामी सबै फिर्ता गरिदिन्छौँ रसियन सेनाका भारतीय नागरिक, जो यहाँ मृत्यु भयो उनका परिवारले रसियाको नागरिकता चाहन्छन् भने पनि दिन्छौँ। तर आज हाम्रो देशले यो दमका साथ किन आफ्नो कुरा भनिरहेका छैन, भन्न सकिरहेका छैन? रसियनहरूलाई किन भन्दै छैनौँ कि नो इफ बट हाम्रो मान्छेहरू फिर्ता गरेर भनेर किन भन्न सकिरहेका छैनौँ? किन आइरहेका छैन? मनोज जोशीको अवस्था के छ इजरायलमा? लुते सरकारले केही हुँदैन नि। त्यस कारण त्यसको निम्ति बलियो सरकार चाहियो, दमका साथ भन्ने चाहियो,
चाहे दक्षिणतिर होस् चाहे उत्तरतिर होस् चाहे पश्चिमतिर होस्, नेपालको प्रधानमन्त्री जसले यो देशको दुई तिहाई जनमतको प्रतिनिधित्व गर्दैछ, त्यो प्रधानमन्त्रीले हामीसँग डायलग गर्दैछ भन्ने कुरा त्यहाँका प्रधानमन्त्रीलाई आभास हुनु पऱ्यो नि त। हो, हामी त्यसको निम्ति यो गर्दैछौँ, हामी त्यो बाटोमा जाँदैछौँ। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अब उहाँले हाम्रा मन्त्रीहरूलाई गीत गाएर सुनाउनु भयो, गीत गाउनुभयो, माया लाउने के मैले चाहिँ भुल गरेँ भन्ने गीत गाउनु भएछ, होइन? अब प्रधानमन्त्रीजीलाई हाम्रो भनाइ यही छ, यहाँ एउटा गीत लेखेर ल्याएको थिएँ, कता पऱ्यो, माया त कति लाइयो लाइयो, खर्लाप्पै अँगालो नै माग्यो हो नि त, ल गर्नुहोस् 84 जाउँ, अगाडि बढ्नुहोस् है भन्यो नि, अनि हाम्रो मायाले नपुगेर अन्त माया खोज्न हिँड्नुभयो फेरि, अब के गर्ने, अन्त माया खोज्न हिँडेपछि त अलिकति विश्वासमा सङ्कट त पैदा भयो नि, त्यो तपाईँको कारणले हो नि, हामी त जाउँ भनेकै थियौँ अघिल्लो पटकै 79 जाउँ भने होइन र, एकपल्ट सम्झिनु त, हामीसँग कागज गर्ने एउटा राष्ट्रपति पनि एमालेबाटै हुन्छ भनेर कागज गर्ने, आज आएर मैले राष्ट्रपति काङ्ग्रेसलाई दिएँ, त्यही बेला भन्नु पर्थ्यो नि त तपाईँले, तपाईँले केपी ओलीलाई जे आरोप लाउनु भयो त्यो त तपाईँ नै रहेछ नि त खासमा, होइन? केपी ओलीलाई भन्नुभयो नि एउटा भन्ने अर्को गर्ने भन्नुभयो नि, तपाईँले नै गर्नुभयो त, एमालेसँग कागज गर्नुभयो, राष्ट्रपति पनि एमालेको हुन्छ, सभामुख एमालेको हुन्छ, प्रधानमन्त्री आफू हुन्छ भनेर कागज गरे हो नि त, अर्को एक महिनापछि त्यो कागज कता गयो, त्यही कायम भएको भए के हुन्थ्यो, ठिकै हुन्थ्यो नि त, कङ्ग्रेस अपोजिसनमा हुन्थ्यो, तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी अगाडि बढ्थ्यौँ, तपाईँलाई त्यो हुटुटी प्रधानमन्त्री ए राष्ट्रपति चाहिँ काङ्ग्रेसबाट दिनुपर्ने हुटुटी एक महिना अगाडि आएको भए तपाईँ र शेरबहादुर देउबाजीकै त एलायन्स हुन्थ्यो, हामी प्रतिपक्ष यहाँ बस्थ्यौँ नि, हामी त त्यही ढुक्क थियौँ त, तपाईँले नै त्यो एलायन्सहरू चाहिँ बिगार्नु भयो, त्यस कारण यसमा अरूलाई दोष दिएर उम्किने ठाउँ जस्तो छ जस्तो मलाई लाग्दैन। म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, तपाईँको जिन्दगी उथलपुथलपूर्ण नै छ, तर हिजो तपाईँको उथलपुथलको औचित्य थियो होला, त्यसलाई केही भयो होला, तर अब त्यो उथलपुथलले थचक्क आफै आफ्नो ठाउँमा बस्नु बाहेक केही पनि देखिँदैन, अब उथलपुथलले काम गर्दैन। त्यस कारणले अब यहाँ संसदमा म देखाउँछु प्रतिपक्ष भन्दै हुनुहुन्छ नि, ठिक छ, हामी त्यसमा खुसी नै छौँ, हामीलाई पनि चेक एन्ड ब्यालेन्स होला, हामीलाई पनि राम्रै हुन्छ, तर तपाईँको निम्ति एउटा सुवर्ण अवसर कङ्ग्रेस र एमाले दिँदैछ, गएको 62 सालपछिदेखि अन्तरिम संविधान अन्तरिम संसददेखि जतिवटा सरकार बने कमरेड प्रचण्डको पार्टी जम्मा 2 मात्रै त्यो सरकारमा छैन, अरू सबै पटक त्यो सरकारमा छ, सबै पटक छ, एकपल्ट फर्किनु होला, सम्झिनु होला। त्यस कारणले यो सरकार सिंहदरबार बालुवाटार त्यहाँको धरमझम त्यहाँको सुख सेल सबै हेर्दाखेरि आफैमाथि समीक्षा गर्ने समय तपाईँले पाउनु भएन, अब कङ्ग्रेस र एमाले तपाईँलाई समीक्षा गर्ने समय हामी दिँदैछौँ, गम्भीर समीक्षा गर्नुहोस्, कहाँ जानु थियो, कहाँ आइयो, के का निम्ति हिँडिया थियो, कहाँ पुगियो, कोसँग हिँड्नुपर्ने थियो, कोसँग हिँडियो, कसरी हिँड्नुपर्ने थियो त्यसरी हिँडियो कि हिँडिएन, कुन बाटो हिँड्नुपर्ने थियो त्यो बाटो हिँडियो कि हिँडिएन, एकपटक सीमावलोकन गर्नुहोस्, तपाईँको निम्ति यो महत्त्वपूर्ण समय उपलब्ध छ, तपाईँबाट हामी संयमताको अपेक्षा गर्छौँ,
आक्रोशको होइन, संयमताको अपेक्षा गर्छु। मैले भने आक्रोशबाट काहीँ पनि पुगिँदैन, त्यस कारण संयमताका साथ हामी अगाडि जानुपर्छ भन्ने म अब सकेँ सहमत। त्यस कारणले प्रधानमन्त्रीजीलाई गीत सुनाउनु पर्ने भर्खर आउनुभयो सभामुख महोदय, कसैलाई माया गर्ने भुल गरेँ मैले भन्नुभएछ हाम्रो मन्त्रीहरूलाई एउटा गीतबाटै तपाईँलाई, कसले देला तिमीलाई माया, मैले जति मैले दिए जति, झिक तुलो जोखौ आज कसको माया कति, पर्याप्तै माया दिएको हो नि त। त्यस कारणले प्रधानमन्त्रीजीले यो कुरालाई संयमताका साथ बुझ्नुहुनेछ भन्ने नै म राख्न चाहन्छु। त्यस कारणले अन्तिममा जाँदा जाँदै सभामुख महोदय, मुलुकले यो ऐतिहासिक आवश्यकताबाट एउटा राजनीतिक स्थायित्वबाट हामी अगाडि बढेका छौँ। यहाँले शङ्का गर्नुभयो काङ्ग्रेस र एमालेको सहमतिमा, जब हामी सहमति गर्ने हस्ताक्षरकर्ता नै यहीँ छौँ, तपाईँकै धरोमा हुनुहुन्छ भने त्यहाँ शङ्का गर्नुपर्ने केही पनि कारण छैन। ठुला शक्तिहरू, यदि ठुला शक्तिमा विग्रह भयो भने त्यसको नोक्सान ज्यादा छ, यदि ठुला शक्तिहरूमा मेलमिलाप भयो भने त्यसको उपलब्धि पनि ज्यादा हुन्छ। अब राष्ट्रले उपलब्धि पाउनुपर्छ भन्ने हाम्रो, त्यस कारण हामीलाई थाहा छ हामी जोखिमपूर्ण यात्रा गर्दैछौँ, तर एउटा पार्टीले एउटा नेताले जोखिम उठाउँछ आवश्यकता अनुसार। हामीले विगतमा त्यस्ता जोखिम उठाएका छौँ सभामुख महोदय, 46 सालमा उठायौँ, 62-63 उठायौँ, संविधान बनाउँदा उठायौँ, संविधान पछाडि हामी जसरी जान खोजेका थियौँ त्यसमा केही अवरोध भयो र त्यसलाई मैले सकेँ सभामुख महोदय, त्यसलाई फेरि हामी चाहिँ नयाँ ढङ्गले ल्याउन चाहन्छौँ। त्यस कारणले प्रधानमन्त्रीजीले जो प्रस्ताव राख्नुभएको छ विश्वासको मतको, हाम्रो पार्टी हाम्रो संसदीय दलको निर्णय छ, सम्माननीय प्रधानमन्त्रीजीले राखेको विश्वासको मत प्राप्त गर्ने प्रस्तावको विपक्षमा हाम्रो पार्टीले मतदान गर्नेछ। म पार्टीको निर्णय पनि याद राख्न चाहन्छु र नेपाली कङ्ग्रेस र एमाले बिच भएको सहमतिलाई हामी अक्षरशः पालना गर्दै अगाडि बढ्नेछौँ र यो संसदमा हुनुभएका सम्पूर्ण राजनीतिक दल र मान्यजीवहरूलाई यो सहमतिको पक्षमा उभिएर वास्तवमा नेपालमा एउटा राष्ट्रिय सहमति कसरी बन्छ भन्ने उदाहरण प्रस्तुत गर्न सम्पूर्ण मान्य सदस्यज्यूहरूको भूमिकाको र सहयोगको पनि अपेक्षा गर्न चाहन्छु। धन्यवाद।